NepalNews.com. News from Nepal, as it happens. आज मिति 2069 साल कार्तिक 24 गते कार्तिक कृष्ण दशमी तिथि तदनुसार नोभेम्बर 9 तारीख काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विपक्षीले बजेट रोक्न राष्ट्रपति गुहारे पूर्व राजामाथि खनिए प्रधानमन्त्री चुनावका लागि निर्वाचन आयोग तयार शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। विपक्षीले बजेट रोक्न राष्ट्रपति गुहारे शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ। विपक्षी कांग्रेस एमाले लगायत 18 दलले सरकार स्वेच्छाचारी र अधिनायकवादी बन्दै गएको आरोप लगाउँदै सहमति बिना जबरजस्ती बजेट अध्यादेश ल्याए रोक्न राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष लिखित आग्रह गरेका छन्। विपक्षीले बजेट अध्यादेश रोक्न बिहिबार साँझ शीतल निवास पुगेर राष्ट्रपति समक्ष ज्ञापन पत्र पेश गरेका हुन्। राष्ट्रपतिले आफू पनि संविधान बमोजिम सहमतिकै पक्षमा रहेको बताउँदै सहमति बिना सरकारले बजेट अध्यादेश ल्याए स्वीकार नगर्ने संकेत दिएको स्रोतले बतायो। ज्ञापन पत्र बुझाउन जानु अघि कांग्रेस मुख्यालयमा बसेको 19 दलको बैठकमा नेकपा माओवादीले सहमति बिनाको बजेट रोक्ने विषयमा सहमति जनाए पनि ज्ञापन पत्रमा भने हस्ताक्षर गरेन। त्यसपछि विपक्षीका तर्फबाट कांग्रेसका सभापति सुशील कोइराला एमालेका अध्यक्ष झलनाथ खनाल लगायतका नेता ज्ञापन पत्र बुझाउन शीतल निवास पुगेका थिए। राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिबाट मात्रै बजेट ल्याउन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई फेरि सुझाव दिएका छन्। सहमति बिना ल्याउने बजेट अध्यादेश रोक्न विपक्षी दलले लिखित आग्रह गरेको केही बेरमै शीतल निवास पुगेका प्रधानमन्त्री भट्टराईलाई राष्ट्रपति यादवले सहमति बिना अन्तरिम संविधानमा टेक्ने ठाउँ नै नभएको भन्दै यस्तो सुझाव दिएका हुन्। प्रचण्ड प्रस्ताव अस्वीकार शीर्षकको समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ, जसमा लेखेको छ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा सहभागी भएर राष्ट्रिय सहमतिको स्वरूप दिन एकीकृत माओवादीले गरेको प्रस्ताव कांग्रेसले अस्वीकार गरेको छ। विपक्षी दलहरूले सरकार हटाउन आन्दोलन र बजेट रोक्न राष्ट्रपति समक्ष आग्रहका लागि अन्तिम छलफल गर्न बैठक बस्नु अघि बिहिबार माओवादी अध्यक्ष प्रचण्डले सरकारमा सहभागी हुन गरेका प्रस्ताव कांग्रेस सभापति सुशील कोइराला र उपसभापति रामचन्द्र पौडेलले अस्वीकार गरेका हुन्। दलहरूबीच सहमतिको सरकार, संविधान सभा निर्वाचन र पूर्ण बजेटबारे सहमति हुन नसकेपछि आफूहरू आन्दोलनबाटै अगाडि बढ्ने जनाउ कांग्रेस नेताले दिएका थिए। वार्ताका लागि कोइराला र पौडेल प्रचण्ड निवास पुगेका थिए। कुनै विषयमा सहमति जुट्न नसकेपछि आधा घण्टापछि नै दुवै नेता प्रचण्ड निवास बाहिरेका थिए भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बजार अनुगमनका नाममा ठगी र सर्वोच्चद्वारा सेनाको बिस्कुट ठेक्का प्रक्रियामा रोक शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। सहमतिमै बजेट आउँछ प्रधानमन्त्री शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कार्तिक मसान्तभित्र राजनैतिक सहमतिका आधारमा नै पूर्ण बजेट आउने बताएका छन्। राष्ट्रपतिसँग शीतल निवासमा बिहिबार बेलुका भेटवार्ता गरेपछि प्रधानमन्त्रीले सहमतिका लागि प्रयास भइरहेको उल्लेख गर्दै दलहरूको सहमतिको बजेट आउने बताएका हुन्। कार्तिक मसान्तभित्र सहमतिका आधारमा बजेट आउँछ उनले भने राष्ट्रपतिज्यूले पनि सहमतिका आधारमा बजेट ल्याउन सुझाव दिनुभयो। छलफल सौहार्दपूर्ण वातावरणमा भयो। विपक्षीहरूले सहमति बिना पेश गरेका बजेट स्वीकार नगर्न राष्ट्रपतिलाई लिखित पत्र दिएको केही बेरमै राष्ट्रपति निवास छिरेका प्रधानमन्त्रीले करिब एक घण्टा भेटवार्ता गरेका थिए भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिलाई विपक्षीहरूको लिखित आग्रह, सहमति बिनाको बजेट नमान्नुहोस्, पाटन अस्पतालमा प्रहरी हस्तक्षेप र चीनले पश्चिमा राजनीति नकल नगर्ने शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। पूर्व राजामाथि खनिए प्रधानमन्त्री चुपचाप नबसे नागार्जुन पनि खोसिन्छ शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो हैसियत बिर्सेर चलखेल गर्न खोजे पूर्व राजाको सम्पूर्ण अधिकार खोज्ने चेतावनी दिनुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मंगलबार नवलपरासीको गोपालपुर स्थित गोरखनाथ मन्दिरमा पूजापछि आयोजना सार्वजनिक कार्यक्रममा सम्बोधन गरी राजनैतिक दलप्रति असन्तुष्टि देखाउनु भएको दुई दिनपछि प्रधानमन्त्री डाक्टर भट्टराईले राजधानीमा आयोजित एक कार्यक्रममा सो चेतावनी दिनुभएको हो।
वहाँले आगामी दिनमा नेता चाहिँ सार्वजनिक मन्तव्य दिँदै हिँडे नागार्जुन दरबार पनि खोज्ने चेतावनी दिनुभएको छ। सबै विश्वविद्यालयका कुलपति रहनुभएका प्रधानमन्त्री भट्टराईले पूर्व राजालाई आफ्नो हैसियतमा बस्न समेत आग्रह गर्नुभएको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 9.5 अर्बमा 80 मेगावाटको डिजेल प्लान्ट खरिद गरिने, माओवादीसँग काँग्रेस आगो केटाकेटी जस्तो नगर र सहमति बिनाको बजेट रोक्न प्रतिपक्षीहरू एकै ठाउँ, राष्ट्रपतिलाई 19 दलको पत्र शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। चुनावका लागि निर्वाचन आयोग तयार शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरूङले निर्वाचन आयोग जुनसुकै बेला जुनसुकै निर्वाचन गर्न तयार रहेको बताउनु भएको छ। बिहिबारदेखि वरिष्ठताको आधारमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी सम्हाल्नु भएका गुरूङले दलहरूले सहमति गरेर निर्वाचनको वातावरण बनाए आयोग निर्वाचन गराउन तयार रहेको जानकारी दिनुभयो। उहाँले जुनसुकै बेला र जुनसुकै निर्वाचन पनि गराउन निर्वाचन आयोग प्राविधिक रूपमा सक्षम रहेको स्पष्ट गर्दै थप्नुभयो, निर्वाचनको वातावरण बने हामी निर्वाचन गराउन सक्षम छौं भनी गोर्खा पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बजेट अध्यादेश अस्वीकार गर्न राष्ट्रपतिलाई विपक्षीको आग्रह शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। बस्नेतलाई सेनाले जगेडामा राख्यो शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेपाली सेनाले सहायक रथी राजु बस्नेतलाई पुल जगेडामा राखेको छ। मानव अधिकार उल्लंघनको गम्भीर आरोप लागेका बस्नेतलाई सैनिक मुख्यालयमा नै हाजिर गर्ने गरी पुल जगेडामा राखिएको उच्च सैनिक स्रोतले जानकारी दिएको छ। बस्नेतको बढुवा भएपछि उनलाई सेनाले 4 नम्बर वाहिनी नेपालगंजमा वाहिनीपतिको जिम्मेवारी दिने तयारी गरेको थियो, तर सैनिक मुख्यालयले बस्नेतको बढुवा रोक्न माग गर्दै सर्वोच्चमा परेको मुद्दामा किनारा नलाग्दासम्म कुनै पनि जिम्मेवारी नदिने तयारी गरेको हो। मुद्दाको टुङ्गो लागेपछि मात्र उहाँलाई जिम्मेवारीमा पठाइन्छ। हाल पुल जगेडामा स्ट्यान्ड बाई राखिएको छ, सैनिक स्रोतले नयाँ पत्रिकासँग भन्यो भने नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हनुमान ढोका प्रहरी बबर महल सार्ने तयारी र 10 वटा मन्त्रालयमा एकैपटक छड्के शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। फाइनलमा नेपाली प्यारा पाइलट शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सगरमाथाबाट समुद्री सतहसम्म प्याराग्लाइडिङ उडाएर कीर्तिमान बनाएका पोखरेली प्याराग्लाइडिङ पाइलट सानबाबु सुनवार विश्वकै साहसी खेल रेडबुल एक्स आल्पसको फाइनल स्पर्धामा छानिएका छन्। प्याराग्लाइडिङमा उडेर दौडेर र हिँडेर गरिने यो स्पर्धाको सन् 2013 संस्करणका लागि उनी विश्वभरका हजारौं साहसिक पाइलट मध्येबाट छनौटमा परेका हुन्। युरोपका विभिन्न देशका अग्ला डाँडा झाडी नदी नाला पार गर्दै गरिने यो प्रतिस्पर्धा जोखिम र चुनौतीपूर्ण मानिन्छ। सुनवार सहित उत्कृष्ट 31 जनाले आगामी जुलाई 7 फाइनल प्रतिस्पर्धा गर्नेछन्। अन्तिम चरणका प्रतिस्पर्धीले अस्ट्रियाको साल्जबर्गबाट फ्रान्सको मोनाकोसम्मको करिब 900 किलोमिटर दूरी प्याराग्लाइडिङबाट उडेर वा दौडेर र हिँडेर पूरा गर्नुपर्नेछ भने नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै। As it happens.